प्रदेश नम्बर दुईमा अहिले तपाईँ एउटा देखिएको अवस्था के छ भने सशक्त विपक्षीको अवस्था छैन, अनि त्यो कारणले संघीयता जसरी सबल हुनुपर्ने हो त्यो अवस्था देखिँदैन। अब तपाईँहरू एउटा विपक्षी दल बन्दै हुनुहुन्छ, तपाईँको पार्टी तपाईँको भावी योजना के सबभन्दा पहिले त भर्खर भर्खर हाम्रो संसदीय दलको निर्वाचन भएको छ, तपाईँले ठिक भन्नुभयो पार्लियामेन्ट्री सिस्टममा सरकार चाहिँ सरकारको मुख्यमन्त्रीको प्रधानमन्त्रीको संसद चाहिँ प्रतिपक्षको हुन्छ। अहिले हामीले रणनीति के लिएका छौँ भने सरकारले गरिरहेको कामको गुण र दोषको आधारमा हामी सशक्त रूपले प्रस्तुत हुन्छौँ। संसदमा योभन्दा पहिले जसरी संसद चलिरहेको थियो र जसरी साथीहरू प्रस्तुत भइरहेका थिए तपाईँले म विश्वास दिलाउन चाहन्छु त्यसमा तपाईँ फरक पाउनुहुन्छ। निश्चित रूपले त्यसरी चाहिँ हुँदैन, त्यसरी चाहिँ बढ्दैन। अब संसद अब प्रदेश सभा गुण र दोषको आधारमा अगाडि बढ्छ। संविधानले भन्छ 30 दिनभित्र लिनुपर्छ, तपाईँहरू जब खुल्नु हो 30 दिन भइसक्यो, सरकार किन डराइरहेको छ विश्वासमा पुग्न? सरकारले सबभन्दा पहिले त संविधानको उल्लङ्घन गरिरहेको छ, अपव्याख्या गरिरहेको छ। कुन डेटलाई मान्ने भने आफ्नो सरकारलाई लम्ब्याउनको रणनीतिमा छ। प्रष्ट रूपले संविधानमा दल विभाजन भएको मितिदेखि लेखेको छ संविधानको धारा 188 उपधारा 2 र त्यस अनुरूप 30 दिन बितिसकेको छ। अब हामी चाहिँ अविलम्ब तपाईँहरूको माध्यमबाट सञ्चार कर्मी साथीहरूको माध्यमबाट म माग गर्न चाहिरहेको छु कि संविधानको पालन होस्, 30 दिनभित्र चाहिँ जुन प्रावधान छ त्यस अनुरूप मुख्यमन्त्रीले अविलम्ब हाउस बोलाएर विश्वासको मतको लागि प्रक्रिया अगाडि बढोस्। कङ्ग्रेसका साथीहरू जो सरकारमा सहभागी हुनुहुन्छ उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने हामी पटक पटक यो सरकारले मन्त्री परिषदको बैठक पनि बसाउनुहोस् भन्नु भन्छौँ भने उहाँ त्यो मन्त्री परिषद पनि बसाउनुहुन्न, त्यसपछि त्यसै गरी यो संसद पनि छैन, अर्थात् कतै न कतै सरकारलाई के लाग्दो रहेछ भने यो आज हामीसँग अपार बहुमत छ, हामीले नगर्दा पनि हुन्छ। के छ तपाईँहरूको, किनभने यो सरकारले त कृषि गतिशीलता हिसाबमा काम गर्नु शिथिलता देखियो, यो रुवाको फुहा जस्तो हुन्छ नि त्यस्तै यो सरकार छ, देख्नमा एकदम भारी जस्तो देखिरहेको छ। बहुमतमा चाहिँ को सामना गर्न चाहिँ भोट अफ कन्फिडेन्समा आओस्, विश्वासको मतमा आओस्, अनि सरकारलाई थाहा हुन्छ कि उसँग कति बहुमत छ। यदि त्यति समर्थन त्यति समीकरण त्यति इक्वेसन छ भने किन डराइरहेको छ त सरकार? फेल हुनुभन्दा डर मैले भन्न खोजेको यति ठुलो अपार बहुमत छ मुख्यमन्त्री भन्नुहुन्छ भने अविलम्ब संविधान बमोजिम हाउसलाई बोलाएर चाहिँ विश्वासको मततिर जानु पर्थ्यो नि, गइराख्नु भएको छैन भनेपछि मुख्यमन्त्रीज्यूलाई र सरकारका सबै माननीय मन्त्रीज्यूहरूलाई सरकार सबैवालालाई मध्ये 100 संविधानको धारा 188 उपधारा पढ्नुहोस्, 2 भनेको नेपाली भाषा त उहाँहरूलाई आउँछ होला, यदि त्यसमा पनि समस्या छ भने जनकपुर कलेजको चाहिँ अब धेरै प्रोफेसर साहेबहरूमध्ये नेपालीको प्रोफेसर साहेबलाई ल्याएर संविधानको धारा 188 उपधारा 2 पढे हुन्छ। किन सरकार गतिशील बन्न चाहे? सरकार टाइम पास गरिरहेको छ, यो सरकारसँग लालबाबुको सरकारसँग मधेसको उन्नति प्रगति समृद्धि सङ्घीयतालाई संस्थागत गर्ने सवालमा कुनै प्रष्ट दृष्टिकोण छैन, कुनै प्रष्ट योजना छैन। सरकार एनी हाउ सरकार बचाऊ, एनी हाउ सरकार बचाऊ, जो जो एउटा एकदम सामान्य हिसाबले जुन भन्ने प्रचलन छ त्यो चाहिँ प्रक्रियामा लागेको छ सरकार। किसी तरह से हमारा जो है सो टेनर कट जाए, काम हो, कैबिनेट का बैठक चाहिँ हुँदैनन्, हाउस चलिरहेको छैन, मन्त्रीहरू मन्त्री मन्त्रीमा मुद्दा चलिरहेको छ, कुन ज्युरिस्डिक्सन उसको हुने, कुन ज्युरिस्डिक्सन उसको हुने, मन्त्रीहरूलाई बस्ने क्वार्टर छैन, मन्त्रीहरूलाई बस्ने ठाउँ छैन, अफिस छैन, यसको तमाम कुरामा कुनै चाहिँ व्यवस्था एउटा व्यवस्थापकीय दृष्टिकोण सरकारको छैन। आए दिन अखबार
सञ्चारमा आए दिन सञ्चार मिडियाहरुमा सरकारको करतूतको बारेमा समाचार आइरहेको छ त्यसको बारेमा सरकारको प्रष्ट दृष्टिकोण छैन तपाईको लेखा परीक्षकको प्रतिवेदन आइरहेको छ लगातार सरकारको बारेमा बेरोजुको कुराहरु आइरहेको छ त्यसमा सरकारको दृष्टिकोण छैन यो यावत विषयहरुमा सरकार गम्भीर छैन म भने कि किस जसरी भए पनि समय काट्ने यसलाई 4-5 वर्ष बिताउने योजनामा सरकार छ यसरी चाहिँ जनताको समय खेर फाल्न हामी दिदैनौ सरकार पहिले हाउस बोलाओस् प्रदेश सभाको चाहिँ आह्वान होस् सरकार चाहिँ विश्वासको मतको लागि अगाडि आओस् संवैधानिक प्रक्रिया अनुसार त्यसपछि सबै कुरा हुन्छ तपाईले भिजिलेन्स भयो जनसभामा के भन्नुभयो भने उपेन्द्र जी प्रचण्डको चेला यो उपेन्द्रले मैले भनेको हैन यो त म त खाली दोहोर्याई मात्र दिएको हो यो कुरा त प्रचण्ड जीले भन्नुभयो जो उपेन्द्र जी मेरो मान्छे हो भनेर उपेन्द्र जी का जम्मै गतिविधिहरु जम्मै डकुमेन्ट्सहरु जम्मै लेखाई पढाई डकुमेन्ट्स उनका गतिविधिहरु तल देखि माथि सम्म हेर्नुहुन्छ भने पुरै उनी एउटा भन्नु न कि प्रचण्ड जी को एउटा फोटोकपी जस्तै प्रचण्ड जी को एउटा शिष्य गुरु परम्परा जुन हुन्छ त्यो परम्परा जस्तै उहाँ काम गर्दै हुनुहुन्छ र यो कुरा त प्रचण्ड जी त कति चोटी भन्नु भएको छ उपेन्द्र मेरो मान्छे हो उपेन्द्र हाम्रो मान्छे हो भनेर उहाँ त कति चोटी यो कुरा भन्दिनु भएको छ त मैले त्यो कुरालाई दोहोर्याए मात्र दिए तर सरकार भन्छ नि त या उपेन्द्र जी को या त्यसपछि अहिलेका गठबन्धनका सरकार प्रदेश देखि लिएर सबै हामी अग्रगमनकारी सरकार हौ संघीयता प्रति प्रतिबद्ध सरकार हौ तपाईहरु प्रतिगामी हुनुहुन्छ यो अग्रगमन र प्रतिगामीको परिभाषा अहिले गर्दा मलाई लाग्छ कि समयले कति दिन्छ को अग्रगमन को प्रतिगमन केको अग्रगमन केको प्रतिगमन कुन मान्छे कुन प्रधानमन्त्री अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले यो यही संसद कति चोटी विघटन गरेको इतिहास छ बाबुराम जी उनको पार्टीको नेता हुनुहुन्छ हाँसी हाँसी संविधान सभालाई प्रथम संविधान सभा जो दुनियाको सबभन्दा समावेशी सभी शोषित पीडित उपेक्षित प्रताडितहरुको प्रतिनिधित्व भएको संविधान सभालाई हाँसी हाँसी घाँटी निमोटेर मारदिनुभयो बाबुराम भट्टराई जी त्यही पार्टीमा हुनुहुन्छ माधव नेपाल जी अथवा भनौ न त्यही हुनुहुन्छ उहाँहरु कि 2051 सालमा उहाँहरु आफै त्यही डीपीएम हुनुहुन्थ्यो उप प्रधानमन्त्री र विदेश मन्त्री हुनुहुन्थ्यो उहाँले कसरी त्यो मनमोहन जीहरूलाई तत्कालीन प्रधानमन्त्रीलाई त्यो सदन विघटन गरेको त सदन विघटनले मात्र यदि अग्रगमन प्रतिगमनको कुरा हुन्छ भने को प्रतिगमनकारी छैन रह्यो कुरा अहिलेको यो संसदले त कुनै प्रोडक्टिभिटी चाहिँ दिन सकेन कुनै प्रोडक्ट दिन सकेन प्रतिउत्पादक भइरहेको छ संसद न संसद चलिरहेको छ न यसले कुनै कानून बनाउन सकिरहेको छ न कुनै बिजनेस दिइरहेको छ त यस्तो संसद राखिराख्नु भन्दा त लोकतन्त्रमा फ्रेश म्यान्डेट त मलाई लाग्छ कि यो भन्दा लोकतान्त्रिक विधि प्रक्रिया के हुन्छ फ्रेश म्यान्डेटको लागि जानु जनताको अभिमतको लागि जानु यो संसद कुनै काम गर्न सकेन अहिलेको अवस्थामा तपाईको पार्टीको आन्तरिक दल या जसपाको तत्कालीन त्यसको दल विभाजन हुनु त्यसपछि अहिले आएर व्यक्तिमा संघीयता प्रति तृष्णा जाग्न थाल्यो संघीयता कि छैन मान्छेले भन्दैछ मलाई लाग्छ कि यसमा केही सञ्चालन यो विधि प्रक्रिया सञ्चालन गर्ने व्यक्तिको जुन संस्कार छ काम गर्ने तौर तरिका छ त्यसले यसलाई प्रभाव पारिरहेको छ तर मूलमा मूलभूत रूपले संघीयता चाहिँ मान्छेले रुचाएका छन् संघीयतालाई हामीले मेरो पनि दायित्व हो तपाई संचारकर्मी साथीहरुको दायित्व हो सबै संघीयता प्रेमी न्यायप्रेमी जनताको दायित्व हो कि हामी संघीयतालाई संस्थागत गरौँ यसको प्रतिफल राम्रो बनाउने प्रयास गरौँ र केही मान्छेहरू जो संघीयतालाई हिजो पनि रुचाएको थिएन अनवान्टेड बेबी भनिरहेका थिए त्यही मान्छेहरू त्यस्ता ग्रुपहरू यसका नकारात्मक प्रचारमा लागेका छन् हामीलाई यसले सकारात्मक रूपमा हामीलाई लिएर जानुपर्छ यदि लालबाबु रावतले तपाईँहरूलाई मलाईको सरकारलाई समर्थन गर्नुहोस् भनेर आग्रह गर्यो भने तपाईँहरू समर्थन गर्नुहुन्छ लालबाबु रावत सरकारले गरेको क्रियाकलापलाई हेरिरहँदा उहाँलाई घो अहिले करेक्सन गरेन भने उनको विरुद्धमा यो सरकारको विरुद्धमा हामी कडाभन्दा कडा कदम चाल्छौँ यो समर्थनको त कुरै छोड्नुहोस् धन्यवाद